भोलिबाट इक्जाम छ, आज घर परि किताब खोजे किताबै भेटिँदैन यार। हत्तेरी के गर्नु हौ, बरु केटाहरूलाई बोलाउनु पऱ्यो ग्रुप स्टडी गरौँ भनेर, अब तिनीहरूकै किताब पढ्नु पर्ला। ल केटा हो, भोलिबाट इक्जाम छ, वा याद कुरा केही पनि गरिँदैन, लगातार पढ्नुपर्छ है। हो यार, ठिक भनिस्, आज त रातभर पढ्नुपर्छ यार। तर वाइफाईको पासवर्ड चाहिँ हानिहाल्नु मासला त, पढ्नु बसे मान्छेलाई किन चाहियो हौ वाइफाई? अहिले पढौँला नि, रात आफ्नै हो। आचो चुच्चो हेर, मोबाइल चिसेर निमोनिया लाग्यो भने अहिले। त्यसैले पहिला पब्जी हान, मोबाइल पनि तातिहाल्छ, यसलाई पनि न्यानो त चाहियो नि। त्यसपछि पढौँला नि मजाले, होइन? घुमाइ फेरै पब्जीकै कुरा गर्छ यार। त्यही भन्या, खालि पब्जीको मात्रै कुरा गर्छ। भोलिको इक्जाम छ, बरु मसँग एउटा चिक्सको नम्बर छ, रुम पनि खाली रहेछ, त्यसलाई फोन गरेर बोलाएर ग्रुप स्टडी हानौँ न त। भाइ, यो मेरो घर हो, तेरो अर्घा खाँचीको मकै बारी सम्झिस्? ठिकै छ, साथीहरूको कुमारित्व तोडिदिउँ भनेको, यथास्थितिमै बस्छौ भने मेरो भन्नु केही छैन। तर एकलट पब्जी त हान्नै पर्छ यार ब्रो। चुप लाग्, साला केटाहरूलाई पढ्न बोलाएको रमाइलो चलिरहेछ यार, बुक निकाल। साले, तेरो घरमा पढ्न आउने अनि बुक मैले ल्याउने, त निकाल। अब मेरो बुक त वहाँ विजय साईले डेमो गर्दा च्यातिहाल्यो त, कहिले त ब्याग ल्याएको छ कुखियाले। साला केटाहरूलाई पढ्न आइज भनेको त रक्सी खाएर लड्न आइज भने सुनिसिक्या हो। ल यो रक्सी राख, भोलि बिहान एक्जाम दिएर खानुपर्छ। तैँले त ल्याएको होला नि, गाँजा। त यहाँ पढ्न आएको कि दीपक राजगिरीको छक्का पन्जा चारको स्क्रिप्ट लेख्न आएको? अनि हजुरले त ल्याइबक्सा छ होला नि। ल्याउनु ल्याउनु, तिन गट्टा तास ल्याउनु पर्दैन, म्यारिज खेल्न त हुन्थ्यो। त्यसो भए मगाइदिउँ त दुई गट्टी। चुप, भोलिदेखि एक्जाम छ, ब्यागमा एउटा बुक छैन, तासको बुक चाहियो। तर एक लट पब्जी चाहिँ हानौँ न। भनेपछि आज बुक बिनाको ग्रुप स्टडी हुने भयो होइन? साँच्ची भोलि चाहिँ कुन सब्जेक्ट हो? म्याथ। म्याथ तास पनि एक प्रकारको म्याथै त हो केटा, होइन? आज रातभर तासको हिसाब गरौँ, भोलि म्याथको हिसाब गरौँला। खोइ त केटा हो, यसमा त जोड र घटाउ मात्रै हुन्छ। अब भोलि इक्जाममा डेरिभेटिभ सोध्छ, यो जोड घटाउ गरेर कहाँ पास भइन्छ यार? टेन्सन नले न, चिट लगेर जाने हो नि यार, अनि ढुक्क पास। चिट बनाउनलाई बुक त चाहिएला नि, बुकै छैन। हो यार, गम्भीर कुरा गरिस्, चिटै चोर्नलाई भए पनि बुक किन्न जानु पर्यो। रक्सी पसल होला 10 बजेसम्म खुल्नलाई, पुस्तक पसल त अघि नै बन्द भइसक्यो होला नि यार। केटाहरू यार, भोलि इक्जाम छ, टेन्सन भइसक्यो यार। तेरो टेन्सनको मसँग छ सोलुसन। मेरो त अघि नै फिनिस छ भने बरु छपम न। ए यहीँ पो रहेछ त। यस्ता जाब पढाइ, आफू त आइपिओ भरिरहेको छ, 15-15 किता सेयर किन्या छ, अब त बिजनेसम्यान हुने हो। यस्ता जाब पढाइलाई त उही ड्याम केयर। यस, यु आर एब्सोल्युटली करेक्ट। पढेर काम छैन, अब डेस ड्राइभ गर्ने हो। देश त केपी ओलीले दामी ड्राइभ गरिरहेछन् त, संसद विघटन गरे, कति राम्रो कदम चाले। देशी संविधानको उल्लङ्घन, सर्वसद्धपाद हो यो। कसरी भयो संविधानको उल्लङ्घन? संविधानको धारा 76 बुदा नम्बर 7 हेर्न, मलाई थाहै छैन भुराबुरीलाई। हात्तेरे, इन्जिनियरिङको स्टुडेन्ट कहाँ गएको कुरा गरेर, बरु भोलि म्याथको एक्जाम छ, म्याथको कुरा गरौँ ल। ठिक ठिक, भोलि त म्याथको पो इक्जाम हो त है। आफू त विद्वान मान्छे पऱ्यो हेरे केटा, गोजीमै क्यालकुलेटर बोकेर हिँड्या छ। अब भोलिको लागि म्याथको हिसाब सिकौँ है केटा भाइ।
सबैजना सिकौँ है। माकुनेको पक्षमा 40 सांसद प्लस प्रचण्डको पक्षमा 42 सांसद। त्यतिका कहाँ राजनीतिको कुरा गरेर अहिले अलि रमाइलो गरौँ न केटा हो, नाचौँ न। केटाहरूलाई राष्ट्रिय स्तरको कुरा गर्यो कहाँबाट पर्थ्यो। हामी कस्तो जोड्या भएको यार, भोलिदेखि इक्जाम छ, अब जाँड साँड छोड्नु पर्छ। हो यार, तैँले ठिक कुरा गरिस यार, आजदेखि रक्सी नखाने, गाजा खाने बरु, पढाइमा पनि कन्सन्ट्रेसन हुन्छ नि, गाजा खाऊ। खै लाइटरले फायर हान। फायर त हान्ने हो कि साथी, न घरमा सेलाई छ, न लाइटर छ, न त सिलिन्डरमा ग्यास छ यार। तिमीहरू इन्जिनियरिङ पढेर काम लाएन जस्तो छ है। खैले म सल्काएर ल्याउँछु। किन बोल्दैन? ए बल्ल भयो। बिहान 7 बजेसम्म उज्यालै भएन त के भएको? ओ ग्लोबल वार्मिङ त्यस्तै लाग्छ। के का ग्लोबल वार्मिङ? बेलुकाको 7 बजिसकेछ यार। सालेहरू हिजो अलिकति बजेछ, जाउँ है। त्यसै गेल त्यसै गेल जाउँ हामी। Oh, male, manne, manche, go, exam, go, barbaad. Lai, bari, lai, lai, bari, lai, lai, lai.